चुनाव विरुद्ध आन्दोलनरत राष्ट्रिय जनता पार्टी नेपालको पूर्व घोषित बन्दको कारण सप्तरीको जनजीवन नराम्ररी प्रभावित भन्न पुगेको छ। सर्वसाधारण सप्तरीवासीको दैनिक दिनचर्यालाई हदैसम्म प्रभावित गरेको यस बन्दले मुस्लिम समुदायको महान पर्व ईदको रौनकलाई पनि ओझेलमा पार्दै लगेको छ। बन्दका कारण पूर्व पश्चिम राजमार्गको सप्तरी स्थित विभिन्न खण्डमा झन्डै 100 बढी गाडीहरू अलपत्र परेका थिए। चर्को घाममा अलपत्र परेको खाना खाजाका लागि होटलहरू पनि नहुँदा बिहानैदेखि चाउचाउ बिस्कुट खाएर काम चलाउँदै आएको गुनासो छ समुनाथमा भेटिएका पास्तर घर भएका रोमा लिम्बुको। समस्या त हेर्नुहोस् न, गोजी एक रुपियाँ छैन, अब के खानु, भुँडी खाली छ, अब कसलाई मागौँ, एकदम समस्या छ। अब हामी अनि कोरियाको एक्जाम लेखेर आएको मान्छे हो होइन, अब गोजीमा सिद्धिसक्यो, यस्तै अवस्था भने त अब सिधै तन्किँदा नि हुन्छ होला। प्रहरीले आफूहरूलाई सुरक्षा दिएर राखे पनि यस्तो गर्मीको बेला पानीसम्मको व्यवस्था नमिलाइदिएको सम्भुनाथमा अलपत्र परेका यात्रुहरूको गुनासो छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय सम्भुनाथमै रहेको छ। अलपत्र परेका अधिकांश यात्रुहरू सोही परिसरमा दिन बिताउँदैछन्। जनतालाई पीडा दिएर अधिकार प्राप्ति कदापि हुन नसक्ने अर्का यात्री भीम लिम्बुको भनाइ छ। जनताको पीडा जनता पार्टीले बुझिदिनु पर्ने उनको आग्रह छ। उनले मुलुक राजपाको पनि भएकाले मुलुक जोगाउने दायित्व राजपाले निर्वाह गर्नुपर्ने बताए। बिहानै आइपुगेका छौँ यहाँ यो ठाउँमा होइन, यो ठाउँ कुन कुन ठाउँमा हामी अन्न पुगेका छौँ, त्यही पनि तपाईँले यो एकदम होइन, हामी धेरै जनता पीडितमा छौँ, नेताहरूले नेताको घरमा यो चलिरहेछ होइन। विद्यालय शान्ति क्षेत्र हुन् भन्दै मुलुकका सबैजसो राजनीतिक दलहरूलाई विद्यालयलाई बन्द मुक्त राख्ने प्रतिबद्धता जाहेर गरे पनि राजपाको बन्दका क्रममा पहिलो दिन सप्तरीका सरकारी तथा निजी सबै शैक्षिक संस्थाहरू ठप्प रहे। बन्द कुनै पनि समस्याको समाधान नरहेको स्थानीय व्यापारीहरूको गुनासो छ। आफूहरू पनि मधेसको अधिकार र पहिचानकै पक्षधर रहेको बताउँदै व्यापारीहरूलाई बन्द हडतालको विकल्प सहितको आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्न आन्दोलनरत दललाई आग्रह गरेका छन्। न्युज 24 का लागि सप्तरीबाट टिभी जर्नलिस्ट जितेन्द्र जितुको रिपोर्ट।